नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुसित सर्ट कसरी फोल्ड गर्ने भन्ने कुरा चाहिँ शेयर गर्नु गइरहेको छु र यस्तो मजाले सर्ट फोल्ड गरेर देखाउने छु। तपाईहरुलाई पनि यो आइडिया एकदमै काम लाग्नेछ है। बेसी ढिलो नगरिकन भिडियो सुरु गरौँ। पहिला मजाले सर्टलाई यसरी हैन मिलाउनु पर्छ। अब आइरन गर्नुहुन्छ भने आइरन गर्दा पनि हुन्छ। मैले चाहिँ आइरन नगरी देखाए हैन। तपाईहरुले सर्टलाई चाहिँ पहिला यसरी कहाँ कुचेको चाहिँ यसरी मजाले मिलाउनु पर्छ हैन। त्यसपछि चाहिँ यसको यो आधा भागमा चाहिँ तपाईहरुले यस्तो गरेर यसरी फोल्ड गरिदिनुहोस्। आधा भागमा चाहिँ तपाईहरुले यसरी फोल्ड गरिदिनुहोस् हैन। यहाँदेखि माथि चाहिँ नलानु होला किनभने अनटाइडी देख्छ। तपाईहरुले यसरी मजाले यसरी आधा भागमा फोल्ड गरिदिनुहोस्। त्यसपछि तपाईहरुले गर्नुपर्ने हुन्छ यो प्रकारले, यो जुन चाहिँ हातपट्टिको साइड हुन्छ हैन, त्यसलाई चाहिँ यो प्रकारले क्रस यसरी है यसरी गरिदिनुहोस्। त्यसपछि तपाईहरुले यो कलरको सिधा सिधामा हेर्नु सक्नुहुन्छ। यो कलरको सिधा सिधामा तपाईहरुले यसरी एक एक साइडलाई मजाले मिलाएर यसरी फोल्ड गरिदिनु होला। फोल्ड गरिदिनु भयो भने हैन, त्यसपछि चाहिँ तपाईहरुले यसलाई चाहिँ यसरी हल्कासँगले हो यो हल्कासँगले फोल्ड गरिदिनुहोस्। तपाईहरुले यसरी राख्दा पनि एकदमै राम्रो हुन्छ। तर तपाईहरुले अझै राम्ररी मेरो सर्ट नबिग्रोस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो प्रकारले हेर्न सक्नुहुन्छ। यो कलरको भित्र चाहिँ तपाईहरुले यो जति पनि सर्टको छ त्यसलाई चाहिँ हालिदिनु होला। यति गरिदिनु भयो भने चाहिँ तपाईहरुको सर्ट एकदमै मजाले बस्छ हैन। तपाईहरुले कहीँ प्याकिङ गरेर लिएर जानुभयो भने पनि खराब हुँदैन। खाली खोलेपछि अलिकति कलरमा आइरन गरिदिनु भयो भने भइहाल्छ। आइडिया के कस्तो लाग्यो भन्नु होला।